आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएम दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर अपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओ स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गेजिङ बर्मेक निर्वाचन क्षेत्रका एसडीएफ पार्टीका 2019 का उम्मेदवार एलएम शर्मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। 2019 को आम चुनावमा सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीबाट गेजिङ बर्मेक निर्वाचन क्षेत्रका उम्मेद्वारको रूपमा खडा भएका एलएम शर्माले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिद्धान्त, आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास र जनकल्याण कार्यप्रति प्रेरित हुँदै आज एसडीएफ पार्टीलाई पूर्ण रूपले त्यागी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा औपचारिक रूपमा सामेल भएका छन्। क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्माले उनलाई सत्तारूढ पार्टीमा सामेल गराएका छन्। यसै सामेल कार्यक्रममा सिक्किम सरकारका पशुपालन एवं पशु चिकित्सा सेवा विभागका सल्लाहकार दुर्गा प्रसाद प्रधान, पार्टीका क्षेत्र स्तरीय अध्यक्ष सनवीर सुब्बा, केन्द्रीय कार्यकारी समितिका सदस्य गंगाराम छेत्री, 13 माइल सम्बोकका वार्ड स्तरीय अध्यक्ष तथा पार्टीका विभिन्न पदाधिकारीगणको पनि उपस्थिति रहेको थियो। एसकेएम पार्टीको बढ्दो रफ्तार अनि नीति सिद्धान्तप्रति प्रेरित हुँदै एलएम निरौलाले अब उसो सरकारसँग मिलेर काम गर्ने सोच लिएर सत्तारूढ पार्टीमा सामेल भएको बताएका छन्। गेजिङ बर्मेक निर्वाचन क्षेत्रका एसडीएफ पार्टीका 2019 का उम्मेदवार एलएम शर्मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। 2019 को आम चुनावमा सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीबाट गेजिङ बर्मेक निर्वाचन क्षेत्रका उम्मेद्वारको रूपमा खडा भएका एलएम शर्माले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिद्धान्त, आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास र जनकल्याण कार्यप्रति प्रेरित हुँदै आज एसडीएफ पार्टीलाई पूर्ण रूपले त्यागी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा औपचारिक रूपमा सामेल भएका छन्। क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्माले उनलाई सत्तारूढ पार्टीमा सामेल गराएका छन्। यसै सामेल कार्यक्रममा सिक्किम सरकारका पशुपालन एवं पशु चिकित्सा सेवा विभागका सल्लाहकार दुर्गा प्रसाद प्रधान, पार्टीका क्षेत्र स्तरीय अध्यक्ष सनवीर सुब्बा, केन्द्रीय कार्यकारी समितिका सदस्य गंगाराम छेत्री, 13 माइल सम्बोकका वार्ड स्तरीय अध्यक्ष तथा पार्टीका विभिन्न पदाधिकारीगणको पनि उपस्थिति रहेको थियो। एसकेएम पार्टीको बढ्दो रफ्तार अनि नीति सिद्धान्तप्रति प्रेरित हुँदै एलएम निरौलाले अब उसो सरकारसँग मिलेर काम गर्ने सोच लिएर सत्तारूढ पार्टीमा सामेल भएको बताएका छन्। अब दार्जिलिङकै लागि भन्नुपर्दाखेरि चाहिँ पिपिएसकै कुरा यसलाई सकिहालौँ है। पिपिएसको कुरा गर्नुपर्दा स्वायत्त शासन फुल प्रोजेक्टमै आउनुपर्छ है। यसलाई यहाँको जनताले पनि स्वीकार गर्नुपर्छ। जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हामीले स्वायत्त शासनलाई स्वीकारेर यसलाई सशक्त बनाएरै लानुपर्छ र यहाँको उन्नति गर्नुपर्छ। शैक्षिक माने स्थान उसमा लाइनमा होस्, चाहे विकासको लाइनमा होस्, सबै कुरो र यहाँको अब विशेष गरेर विकासको कार्यक्रमहरूमा विकास भनेको चाहिँ अहिले अलवर हेर्दाखेरि के पाउँछ भनेदेखि बाटो नै सबैको विकास रहेछ। बाटो माने विकासको सबभन्दा प्रथम कुरिकुलर रहेछ भन्ने बुझ्छौँ हामीले। किनभने बाटो छ भने त्यहाँबाट सरसामानहरू लानु ल्याउनु कतिवटा यस्तो यो देखिँदैछ। तर हामी एउटा दुःखको कुरो यहाँनिर डिएससी पनि चल्यो, त्यसको पछाडि जिटिए पनि आयो र अहिले जिटिएको बिओए चलेको पनि 3 पिरियड हुँदैछ है। तर यहाँको हाम्रो श्रमिक माने चालक सङ्गठनहरूले बिचराहरूले हिजोस्ति मात्रै पनि भोक हडताल अनसन बस्नु पर्यो हो। बडा दुःखको कुरो। र अहिले जिटिए चलाउने साथीहरूले नेतृहरूले भन्नुहुँदैछ हामी विकासको लागि नै गोर्खाल्यान्ड छोडेर माने जिटिए चलाउन आइपुगेको भनेर भन्नु त हुँदैछ। तर त्यसो भने जिटिएको विकास चाहिँ के छ
हो, यो केही पनि सही माने देखिएन। किनभने हिजोस्ति मात्रै अहिलेभन्दा 1-1.5 महिना अगाडि चालक सङ्गठनले यही बिजनबारीमा झन्डै उहाँहरूले 22-1 महिनाको एउटा सङ्घर्ष गर्नु पर्यो बिचराहरूले। दक्षिण सिक्किमको बर्फुङ क्षेत्र अन्तर्गत बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइको तत्त्वावधानमा 2 दिने स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा पहिलो दिनको स्वास्थ्य शिविरमा सिक्किम सरकारका अनुमान समिति अध्यक्ष एवं बर्फुङ क्षेत्रका विधायक टिटी भोटिया प्रमुख अतिथि रहेका थिए। स्वास्थ्य शिविरमा राभाङला प्राथमिक स्वास्थ्य केन्द्रकी डाक्टर पल्लवी परियार र नाम्ची जिल्ला अस्पतालका डाक्टर रोशन पौडेल लगायत स्वास्थ्य कर्मीहरूद्वारा गाउँलेहरूले उपचार गराएका थिए। साथै आयुष्मान भारत अन्तर्गत प्रधानमन्त्री जन आरोग्य योजनामा नामको सूची भएका लाभार्थीहरूलाई गोल्डन हेल्थ कार्ड पनि बनाएर क्षेत्र विधायकको बाहुलीबाट वितरण गरिएको थियो। कार्यक्रममा विधायक भोटियाले आफ्नो सम्बोधनमा केन्द्र सरकार र राज्य सरकारद्वारा आयुष्मान भारत अन्तर्गत प्रधानमन्त्री जन आरोग्य योजनाद्वारा स्वास्थ्य जीवन बिमा गराइरहेको जानकारी दिँदै आफूले पनि विधायक राहतको समिति गठन गरेर स्वास्थ्य र शिक्षा क्षेत्रमा काम गरिरहेको अवगत गराएका थिए। साथै क्षेत्रमा प्रमाणपत्र नभएका वृद्ध आमा बाबाहरूलाई सरकारद्वारा भत्ता नपाउनलाई समितिद्वारा वृद्ध भत्ता पनि प्रति महिना 1000 को दरले वितरण गरेको साथै क्यान्सर र मृगौला रोगी भएर सिक्किमदेखि बाहिर रेफर गरिएका बिरामीहरूको निम्ति रु 20,000 रुपैयाँ एकपल्ट सहयोग राशि दिँदै साथै सदैव दबाई सेवन गर्ने गरिब परिवारका निम्ति सित्तैमा दबाई पनि उपलब्ध गराउँदै आएको र आगामी 5-6 महिनाभित्रमा गरिब जनताहरूको निम्ति एम्बुलेन्स यातायातका लागि उपलब्ध गर्ने जानकारी पनि दिएका थिए। पञ्चायत सभापति अनिल राईले आयुष्मान भारत अन्तर्गत प्रधानमन्त्री जन आरोग्य योजना गोल्डन हेल्थ कार्ड बारे र स्वास्थ्य शिविर बारे प्रकाश पारेका थिए। उक्त स्वास्थ्य शिविर कार्यक्रममा ग्राम पञ्चायतगण बर्फुङ क्षेत्रका मण्डल प्रमुख महामन्त्री पीएम जय लाभार्थी लगायत स्थानीय गाउँलेहरूको उपस्थिति रहेको थियो। विशेष आज यो बर्फुङ जारोङ ग्राम पञ्चायत हाम्रो 6-7 वटा वार्डहरू पर्न जान्छ है। यसमा एसजिपियूले एउटा 2 दिने कार्यक्रम राख्नु भएको रहेछ। यसमा एउटा मेडिकल क्याम्प ताकि एक दिन चाहिँ नानीहरूलाई जाँच गर्ने र एक दिन चाहिँ यस्तो जनरल पब्लिकलाई जाँच गर्ने भन्ने हिसाबमा साथसाथमा एउटा यो इन्सुरेन्सको बारेमा पनि प्रोग्राम राखेको छ। हामीसँग पहिला नै सल्लाह थियो त्यसको विषयमा र विशेष गरेर आज यो प्रोग्राममा अति आदरणीय हाम्रा पञ्चायत प्रेसिडेन्ट है उहाँको अगुवाईमा अथवा उहाँको यो विचार मुताबिक यहाँ हुँदैछ र साथसाथमा उहाँको भाइस प्रेसिडेन्ट सम्पूर्ण उहाँका सहयोगी साथीहरू। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मॉल दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस स्टाइलिश, डस्ट फ्री और हाईटेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज।
जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। स्थानीय मानिसहरूको असुविधालाई ध्यानमा राख्दै लोवर चुङथुङ उच्च विद्यालयमा हिमालयन एकाडेमी स्कुलको आयोजनामा एक दिने निशुल्क आँखा जाँच शिविर आयोजना गरियो। आलो दृश्य वेलफेयर अर्गनाइजेसन कलकत्ताबाट आएका चिकित्सा शिविरमा चियाबारीका धेरै आँखा रोगीहरूले लाभ उठाएको अकादमीका संस्थापक प्राचार्य धीरेन गुरुङले जानकारी गराएका छन्। सर्वप्रथम त यो हिमालयन एकाडेमी जुन प्रकारले हामीले हामी भएर सञ्चालन गरिरहेका छौँ र यो हिमालयन एकाडेमीको विषयमा मैले के भन्न पर्दाखेरि हाम्रा चियाबारीमा एकदमै निम्नभन्दा निम्न मजदुरीमा, निम्नभन्दा निम्न ज्यालामा जो चियाबारीमा काम गरिरहेका छन् मानिसहरू, र उनीहरू सबैको इच्छा चाहना हुन्छ आफ्नो नानीहरूलाई राम्रो प्रकारको शिक्षा प्रदान गर्ने। तर आर्थिक स्थिति अलिक कमजोर भएको कारणले या कतिपय अवस्थाहरूले गर्दाखेरि राम्रो स्कुलहरूमा शिक्षा उनीहरूलाई पढाउन सकिरहेका छैनन्।
र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति हाम्रो चियाबारीको आय स्रोतलाई मानिसहरूको आय स्रोतलाई पनि सोच गरेर खोलेको यो हिमालयन एकाडेमी हो। 2003 देखि नै हामीले अर्गनाइज गरेर आइरहेका छौँ र त्यही किताब राम्रो स्कुल ठुलो स्कुलमा पनि पढाइन्छ अनि त्यही सिलेबस त्यही किताब हामीले पनि हाम्रो स्कुलमा पढाउँछौँ र यति मात्र हो। मानिसहरूले ठुलो स्कुलमा राम्रो भन्ने सम्झिन्छ अनि सानो स्कुलमा नराम्रो भन्ने सम्झिन्छ, तर किताब एउटै हो। अनि त्यही एबल टिचर्सहरू पनि हाम्रोमा छ, बिए एमए गर्ने टिचर्सहरू पनि हामीसँग उनीहरूले पनि एउटा सामाजिक भावना राखेर पनि पढाइँदैछ। र यस्तै प्रकारले चियाबारीमा आजको दिनमा हामीले यो आई क्याम्प राख्नुको कारण चाहिँ हाम्रा कतिपय मानिसहरूले पैसा प्रशस्त खर्च गरेर ठुला ठुला हस्पिटलमा जान सक्दैनन्। क्यान्सर रोगले पीडित हरि छेत्रीको उपचार हेतु लोवर बोङबस्तीको सामाजिक संस्था आशाको किरणद्वारा विभिन्न स्थानमा स्टल राखेर संग्रह गरेको रकम परिवार पक्षलाई हस्तान्तरण गरिएको छ। विशेष गरेर लोवर बोङबस्तीको सामाजिक संस्था आशाको किरण 2020मा स्थापित भएर यता रोगी असहाय मानिसहरूलाई आवश्यक सहयोग गर्दै आइरहेको छ भने सरसफाई र पर्यावरण संरक्षण विषय पनि कार्य गर्दै आएको छ। लोवर बोङबस्तीमा आयोजित कार्यक्रममा संग्रह गरिएको रकम पीडित परिवारलाई ट्रस्टका अध्यक्ष सोनाम भोटियाको बाहुलीबाट हस्तान्तरण गरिएको हो। यसरी बिरामीको निम्ति उपचार गर्न हेतु केही हदसम्म भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले संग्रह गरिएको रकम पाएकोमा पीडितकी छोरी सपना खड्काले दाताहरूप्रति आभार जनाएकी छन्। यसरी नै ट्रस्टका अध्यक्ष सोनाम भोटियाले सम्पूर्ण दाताहरू र स्वयंसेवकहरूप्रति ट्रस्टको पक्षबाट आभार व्यक्त गरेका छन्। उहाँ चाहिँ अनि बिमार हुनुहुन्थ्यो निकै साह्रै, अन्त भाइलाई यसो आशा अब धेरै ठाउँमा गर्दै आउनु भएको रहेछ, त्यही कारणले मलाई पनि अलिकति आशा लागेर चाहिँ मैले पनि केही बुझाएको थिएँ, यत्रो गरिदिनु भयो, यसको लागि म एकदम धेरै धेरै धन्यवाद। अनि अरू मेम्बरहरू सबैलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरि छेत्री नाम भएको जो व्यक्ति छ र उहाँको गाउँबाट हामीलाई चिठी दिनुभएको थियो कि उहाँ बिमारी क्यान्सर पेसेन्ट हुनुहुन्छ भनेर, र हामीले आशा किरण ट्रस्टबाट हामीले डोनेसन उठायौँ र डोनेसन हाम्रो 49,866 रुपिस चाहिँ हामीले उठाउन सक्यौँ। र अहिले यो महामारीको अवस्थामा पनि र हामी कालिम्पोङ जनतालाई पनि हामी धन्यवाद दिनेछौँ र जति पनि हामीलाई अब सपोर्ट गरिदिनु भयो र अलगढा पेदुङ भयो र किर्ने मल्ली सबैले नै हामीलाई सपोर्ट दिनुभयो र हाम्रो यो नयाँ ट्रस्ट भएको कारणले गर्दाखेरि पनि आज हामीले यो हरि छेत्री नाम भएको व्यक्ति जो हुनुहुन्छ उहाँबाट हामीले यो चिठी पाएको कारणले गर्दाखेरि आज हामीले यो काम गर्न सक्यौँ। गोर्खाल्यान्ड सहित ग्याल्जे तामाङ स्मारक खुल्ला फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। सुकी मानेभन्ज्याङ समष्टि पूर्व सचिव कमल कुमार राईको सभापतित्वमा सम्पन्न फाइनल खेलको प्रमुख अतिथि रेलिङ कैजली पूर्व सभासद सतीश पोखरेल रहेका थिए भने विशिष्ट अतिथिहरू उदय देवान, मजुवा ग्राम पञ्चायत भूतपूर्व प्रधान प्रभु नारायण प्रधान, फाइन चन्द्र राई, भास्कर राई, टाँसी भुटिया र अन्यको उपस्थिति रहेको थियो। उक्त फाइनल खेल भेटरेन बोइज एफसी अप्पर सिङबुङडेरा बनाम गोरेटु परिवार अप्पर एफसी बतासी माझ भिडन्त भएको प्रतियोगितामा यथावत समयमा गोरेटु परिवार एफसीले 0 विरुद्ध 2 गोल गरेर शहीद ग्याल्जे तामाङ स्मारक खुल्ला फुटबल प्रतियोगितामा विजयी बन्दै आकर्षक ट्रफीसँगै नगद राशि 1 लाख रुपैयाँ हत्याउन सफल बन्यो भने भेटरेन बोइज एफसी पराजय बन्दै 60,000 नगदमा चित्त बुझाउनु पर्यो। विभिन्न रंगारंग कार्यक्रमको साथमा सम्पन्न फाइनल खेलको अवसरमा मजुवा ग्राम पञ्चायत भूतपूर्व प्रधानहरू मणिकुमार राई, प्रभुनारायण प्रधान अनि सबिना राईलाई खदा दोसल्ला पहिराएर सम्बर्धना पत्रद्वारा सम्मान गरिएको थियो। यो टुर्नामेन्ट विषयमा भन्नुपर्दा चाहिँ विशेष गरेर यो जुन हाम्रो गोर्खाल्यान्डको आन्दोलनमा विगत 1986 सालमा शहीद हुनुभएको हाम्रो गाउँकै ग्याल्जे तामाङ उहाँको स्मृतिमा हामीले विगत 16 जनवरीदेखि नै यो प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छौँ र आज यसको जुन फाइनल खेल भनौँ यो अन्तिम चूडान्त खेल आज प्राय सक्यो है र
यसमा दुईवटा दलहरू अप्पर गोरेटो बतासे गोरेटो पर्वत बतासे अनि भेटन 7 भनौँ भेटन बोइज अप्पर सिमुङडेरामा सम्पन्न भएको थियो र यसमा भर्खरै सकिएको खेलमा अप्पर गोरेटो परिवार अप्पर बतासे र गोरेटो परिवारका खेलाडीहरूले 0 विरुद्धमा 2 गोल गरेर विजयी लाभ गरेको छ र यो जुन प्रतियोगिता भएको थियो यसमा जम्मा मोटामोटी 28वटा दलहरूले अंशग्रहण गरेका थिए र 28वटा दलहरू अंशग्रहण गरेको मध्ये आज अब यो 2 दलहरूमा यो खेल सम्पन्न भइसकेको छ र जुन हामीले एउटा एम राखेर यो प्रतियोगिता सुरु गरेको थियौँ र त्यो केही हदसम्म हामी त्यो लक्ष्यमा पुग्यौँ कि जस्तो चाहिँ मैले महसुस गरेको छु र हामी सफल भयौँ कि जस्तो चाहिँ लागेको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।